नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरुलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। गन्तव्यमा पुग्नका लागि सही मार्ग समाउनुपर्छ, अर्थात् सही मार्ग हिँड्नुपर्छ। हाम्रा भावी पुस्ता अर्थात् विद्यार्थीहरूलाई त्यही सही मार्ग डोर्याउने काम गरिएको छ। काठमाडौँ महानगरपालिकाले बुक फ्री फ्राइडे अर्थात् पुस्तक रहित विद्यालय जाने बाटो खोलेर विद्यार्थीहरूसँग भएको अन्तर्निहित ती मनोभावलाई सिपमा जोड्ने र मुलुकलाई आत्मनिर्भर बनाउने अनि दक्ष जनशक्ति बनाउनको लागि काठमाडौँ महानगरपालिकाले हरेक शुक्रबार सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई पुस्तक होइन सिप सिकाइरहेको छ। पुस्तकीय ज्ञान होइन, उहाँहरूसँग भएको भित्री ज्ञानलाई बाहिर ल्याउने प्रयास गरिएको छ। शिक्षामा सिप कार्यक्रम मार्फत यहीँबाट कार्यक्रम सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयमा लागू गरेको बुक फ्री फ्राइडे कार्यक्रम उत्साहजनक रूपमा सञ्चालन भइरहेको छ। अघिल्लो आर्थिक वर्षबाट सुरु भएको बुक फ्री फ्राइडे कार्यक्रम महानगरका सबै सामुदायिक विद्यालयहरूमा हरेक शुक्रबार कार्यान्वयन भइरहेका छन्। बुक फ्री फ्राइडेमा विद्यार्थीहरू पुस्तक बिना नै विद्यालय पुग्ने गर्छन् अनि जीवन उपयोगी सिप सिक्दै आइरहेका छन्। शिक्षामा सिप कार्यक्रम अन्तर्गत बुक फ्री फ्राइडेमा महानगरले विद्यालयमा विभिन्न 10 योजना सञ्चालन गरिरहेको छ। महानगरको शिक्षा विभाग मातहतमा स्थानीय भाषा संस्कृति रीतिरिवाजसँग जीवन उपयोगी सिप सिकाउने काम भइरहेको छ। हरेक शुक्रबार विद्यालयमा औपचारिक शिक्षासँगै व्यवहारिक सांस्कृतिक र सामाजिक शिक्षा पनि विद्यार्थीहरूलाई दिइएको काठमाडौँ महानगरपालिका शिक्षा विभागका शिक्षा अधिकृत इन्द्रप्रसाद दाहाल बताउनुहुन्छ। 2 सिकेका सिपहरू सिकेका कुराहरूलाई चाहिँ सिपमा उतार्नु भएको छ, प्र्याक्टिकल्ली उतार्नु भएको छ र यसले चाहिँ व्यवहारिक नलेज हाम्रो यो नेवारी कल्चर भएको ठाउँमा चाहिँ नेपाल भाषाका भाषासँग सम्बन्धित अन्य कुराहरू पनि उहाँहरूले सँगसँगै सिक्नुभएछ। कल्चरका कुराहरू, कल्चर ट्रान्सफर्मेसनका कुराहरू अनि रीतिका कुराहरू, अन्य कुराहरू पनि ट्रान्सफर्मेसनका कुराहरू आउँछ र यो निश्चितमा राम्रो कुरा हो। शुक्रबार विश्व निकेतन माध्यमिक विद्यालयमा सञ्चालन भएको बुक फ्री फ्राइडे कार्यक्रममा विद्यार्थीहरूले नेवारी परम्पराका खानाका परिकार बनाएर प्रदर्शन समेत गर्नुभएको थियो। विद्यार्थीहरूले विभिन्न अन्न र गेडागुडी प्रयोग गरी बनाइने कला एवं स्थानीय नेवार समुदायमा प्रयोग गरिने भाँडाकुँडा समेत प्रदर्शन गर्नुभएको थियो। बुक फ्री फ्राइडे सुरुवाती दिनबाट नै इमान्दारिताका साथ सञ्चालन गर्दै आइरहेको र निकै प्रभावकारी भएको विद्यालयका प्रधानाध्यापक हेरम्ब राज कणेलले बताउनुभयो। काठमाडौँ उपत्यका चाहिँ नेपाल भाषाको लागि र नेवारी संस्कृतिको लागि विश्वमै एउटा धनी स्थान हो, त्यस कारण आज चाहिँ हामी नेपाल भाषा झल्किने, नेपाल भाषामा नेवारहरूको कल्चर अनुसारका विभिन्न भाँडाकुँडाहरू, त्यस गरी विभिन्न किसिमका उनीहरूले लगाउने हाकुपटासी लगायतका पोसाकहरू र खाने विभिन्न किसिमका खाद्य वस्तुहरूलाई प्रतिस्पर्धात्मक रूपमा प्रदर्शन गरेका छौँ र विद्यार्थी अभिभावकहरूले बुक फ्री फ्राइडेका कार्यक्रमलाई एकदमै रुचाएछन्। उहाँहरू यति खुसी कि अब यो कार्यक्रमहरू चाहिँ भनेदेखि पछिसम्म पनि यसलाई नियमित रूपमा निरन्तर रूपमा लैजानुपर्छ भनेर विद्यार्थी अभिभावक शिक्षकहरू सबै हामी खुसी छौँ र कार्यक्रम अत्यन्त यो प्रभावकारी छ। काठमाडौँ महानगरपालिकाले स्थानीय सरकार सञ्चालन ऐन अनुरूप स्थानीय भाषालाई पाठ्यक्रममा नै समावेश गरिसकेको छ। सोही अनुरूप विश्व निकेतन माध्यमिक विद्यालयमा पनि नेपाल भाषा अध्यापन भइरहेको छ। नेपाल भाषा काठमाडौँको स्थानीय भाषा भएकाले भाषा अध्ययन गरिरहेका विद्यार्थीहरूले पाठ्यक्रममा अध्ययन गरे बमोजिम नै शुक्रबार बुक फ्री फ्राइडेकै अवसरमा नेवारी समुदायसँग सम्बन्धित खाना र प्रयोग गरिने भाँडाकुँडा समेत प्रदर्शन गरिएको नेपाल भाषा शिक्षक रेजिना साकेले जानकारी दिनुभयो। आज फ्राइडे बुक फ्री फ्राइडेको सदुपयोग गर्नको लागि हामीले आज 6 बच्चाहरूको 6 ग्रुपलाई कम्पिटिसन पनि गरायौँ, प्लस हामीले पनि एउटा मण्डल छुट्टै बनाएका छौँ। त्यही हो आजको प्रोग्राम चाहिँ, अनि प्लस हामीले
यहाँ पुराना हाम्रा नेवार कल्चरको भाँडाकुँडा परम्परागत भाँडाकुँडाहरू पनि प्रदर्शनीमा राखेका छौँ होइन। त्यही हो बुक फ्री फ्राइडेले सिपमूलक शिक्षा मात्रै नभएर आफूहरूलाई आनन्द उपलब्ध भएको र नयाँ नयाँ कुराहरू सिक्ने अवसर प्राप्त भएको विद्यार्थीहरूको भनाइ छ। बुक फ्री फ्राइडे चाहिँ मलाई एकदमै राम्रो लाग्छ, यस्तो गर्नुपर्ने हुनु सबै स्कुलमा गर्नुपर्ने। बच्चाहरूको पनि त दिमागहरूमा स्ट्रेसहरू हुन्छ, अब पढ्दा पढ्दा मान्छेहरू बोर हुन्छ, पढाइमा ध्यान लाग्दैन, तर यिनीहरू भयो भने अलिक एक्टिभिटीहरू दिमागहरू फ्रेस हुन्छ, माइन्डहरू फ्रेस सार्प हुन्छ। त्यहीबाट बुक फ्री मलाई त राम्रो लाग्यो, यहाँ चाहिँ बुक फ्री डे बनाएको छ त्यहीबाट मलाई राम्रो लाग्यो। काठमाडौँ नेवार समुदायको पहिचान भएको तर नेपाल भाषा लोप हुँदै गएपछि विद्यालय स्तरबाट नै भाषा अध्ययन गराएर त्यसलाई संरक्षण गर्ने काम काठमाडौँ महानगरपालिकाले गरिरहेको विद्यालय स्तरीय नेपाल भाषा पाठ्यक्रम निर्माणमा सक्रिय भूमिका खेल्नुभएकी नेपाल भाषा विज्ञ एवं अभियन्ता गुजेश्वरी श्रेष्ठको भनाइ छ। बिस्तारै काठमाडौँको संस्कृतिलाई चाहिँ ग्रहण गर्दै गइरहेको, अब जस्तै एउटा उदाहरणको रूपमा यो अहिले आज भइरहेको हलिमली पुनीको एउटा सङ्केत हो होइन। यो हलिमली भनेको हाम्रो अस्ति कार्तिक पूर्णिमाको दिनमा हुन्छ, यो कार्तिक पूर्णिमाको दिनमा आफ्नो आफ्नो समुदायमा यसरी मकै भटमा सबै चिजहरू राखेर आफ्नो शिव प्रदर्शन गर्ने हो। अब अहिले झन्नै झन्नै लुप्त भइसकेको अवस्था थियो, मान्छेलाई थाहा नै थिएन होइन। अब बिस्तारै विभिन्न स्कुल आज विश्वनिकेतनले गर्यो, अस्तिको हप्ता अर्को स्कुलमा भएको थियो, म चाहिँ जगत सुन्दरमा गएको थिएँ। यो स्कुलहरूले गर्दै जाँदाखेरि बच्चाहरूलाई यसको महत्त्व बुझ्न थाल्यो र यसरी चाहिँ बिस्तारै आफ्नो संस्कृति हामी काठमाडौँवासी भइसकेको हैसियतले काठमाडौँमा भएको कला संस्कृतिलाई महसुसीकरण गर्ने अवसर चाहिँ यो कार्यक्रमले दियो भन्ने मलाई लाग्छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सामुदायिक विद्यालयहरूमा बुक फ्री फ्राइडे अन्तर्गत फेसन डिजाइन, प्लम्बर, वायरिङ एन्ड इलेक्ट्रिकल, ब्युटिसियन, मोबाइल मर्मत जस्ता सिपहरू सिकाउने काम भइरहेको छ। काठमाडौँ महानगरपालिकाको अनुरोध, नगर सुव्यवस्था सम्बन्धी कुनै गुनासो भएमा महानगर प्रहरी बलको हटलाइन नम्बर 01590173 र 01590174 वा टोल फ्री नम्बर 1810500060 सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। शिक्षामा असमानता, बढ्दो बेरोजगारी, श्रमको उचित मूल्याङ्कन नहुँदा र विभिन्न पारिवारिक समस्याका कारण महिला तथा किशोरीहरू रोजगारीको खोजीमा सहर आउने क्रम बढ्दो छ। यसरी सहर आउने महिला तथा किशोरीहरू यौन शोषण, बेचबिखन र ओसार पसारको उच्च जोखिममा छन्। त्यसैले यस्ता असमानता, महिला र किशोरीमाथि हुने हिंसाको अन्त्यका लागि महिला बालबालिकामा लगानीमा ऐक्यबद्धता गरौँ र सभ्य समाजको निर्माण गरौँ। लैङ्गिक हिंसा विरुद्धको स्वर दिने अभियान, लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता, महिला बालबालिकामा लगानीको ऐक्यबद्धता, जनचेतनाका लागि काठमाडौँ महानगरपालिका।